ओम आवाहनम समर्पयामि जल चढाउनुहोस्। ओम मंगलमूर्तये नमः। आवाहनम समर्पयामि आवाहनको घुमाउने, जसरी हामीले विवाहमा जल घुमाइन्छ त्यो चाहिँ करुवा लिएर चाहिँ जल घुमिन्छ, त्यसरी नै आवाहनम हामीले प्रतिनिधि भएर गरेका छौँ। प्रतिनिधि भनेको चाहिँ उहाँको नाममा चाहिँ हामीले प्रतिनिधि भनेको चाहिँ एउटा साँची राखेर गरेका छौँ आवाहनम। आसनम, आसनम भनेको चाहिँ बस्न लाउने, अब त्यो चाहिँ पिर्कमाथि बसेको कल्पना गर्ने, पिर्कमाथि राखिन्छ नि स्वयम्वरमा आवाहनम आसनम पिर्कमाथि। अब स्वयम्वरम, स्वयम्वर भनेको अर्थात् दुवामाला राखिदिने, दुवामा दुबोलाई चाहिँ एउटा धागोमा बेरेर अलि राखिदिनुहोस् माला भनेर। ल अब टिको पनि लगाइदिनुहोस्, त्यो पैसामा टिको लगाइदिनुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनो हरे। अब एउटा काँचो धागो चाहिँ बिच्चामा बाँधेर चाहिँ राखिदिनुहोस् के अरे लग्न गाँठो भनेर, लगन गाँठो। एउटा काँचो धागोलाई चुन्नेर अनि बिचमा चाहिँ राखिदिने लगन गाँठो भयो। एउटा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनो हरि। राख्नुभयो, अब लगन गाँठो राखिसकेपछि त्यहाँ नजिकै कुस छ र कुस हो, यो सानो कुसको टुक्रा लिनुहोस् र अब कन्यादान दिन पऱ्यो। सानो ध्वजा पनि बाँधिदिनुहोस्, त्यो चाहिँ कपडा फेरेको भनेर, कपडा फेर्ने हुन्छ नि, कपडा फेरेको भनेर चाहिँ कपडा त्यो ध्वजा अथवा त्यहाँ काँचो धागो राखिदिनुहोस्। अब कन्यादान दिन पऱ्यो दाईले, दाई भाइको हुनुहुन्छ नि त्यहाँ है बाबुले। ल त्यसो हो भने कुसको टुक्रा लिनुहोस् र जल समातेर त्यहीँ पैसालाई छुनुहोस्। हरि ओम तसो त हरि ओम तसद हरि ओम तसद हरि ओम तसद विष्णु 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 अध्यह अध्यह वत्स गोत्र बाबुको नाम के अरे? अस्पत भगिनी भनेको बहिनी, कन्यादान इदम, कन्यादान गर्नको लागि इदम यो को त नि भन्दा गायत्री सरस्वती उमा सावित्री जे नाम राखिने हुन्छ है। कश्यप गोत्र गरे कि मेरो छोरी महाकाली महालक्ष्मी महासरस्वती, महाकाली महालक्ष्मी महासरस्वती नाम कि कन्या, वा ज्वाइँको नाम के हो नि? विनय विनोद पाण्डे नाम गरेका वरलाई चाहिँ लक्ष्मीनारायण पीर्तय कन्यादान छ गरेको छु, मैले कन्यादान गरेको छु भने त्यही राखिदिनुहोस् ल, त्यो कुसको रुखा त्यहीँ खसालिदिनुहोस् पैसामा प्रतिमामा। बाबुले हो नि हजुरले होइन है फेरि हो आमाले मिल्छ त मिल्छ, ऊ सहित हुनुपर्छ दाजुभाइ सर सहित हुनुपर्छ। ए दाजुभाइ त्यहाँ एउटा कुनै हुनुपर्छ कि भाइ हुनुपर्छ भने तपाईँले मिल्दैन कि, तपाईँले नगर्नु भाइले छोराले गर्ने हो। कुसको टुक्रा छोइदिए मात्रै हुन्छ, कुसको टुक्रा छोइदिनु भए हुन्छ। कन्यादान दिएर
नारायणम हरि हरि मंगलम भगवान विष्णु मंगलम गरुडा दजा मंगलम मनरेका छ मंगल अब कपडा फेर्ने भनेर चाहिँ अलि त्यो उता सार्ने अब त्यो पैसालाई ठाउँ सार्नुस् न सार्दिन पैसा ठाउँ सार्ने अब त्यो प्रतिमाले चाहिँ अब के गरिन त भन्दा चाहिँ अब कपडा फेरेर आइन कपडा फेरेर आइ सकेपछि फेरि अ धूप छोइदिनुस् नैवेद छोइदिनुस् अब सिन्दूर हाल्दिने अब सिन्दूर आमाले राखिदिनुस् है सिन्दूर चाहिँ हाल्नु पुरो ओके अब आमाले चाहिँ सिन्दूर लाइदिनुस् त्यहाँ प्रतिमामा त्यो पैसामा मंगलम भगवान विष्णु मंगलम गरुणा ध्वज मंगलम पुनरेकाक्ष मंगलाय तनो हरे ओम मंगलमूर्तये नमः अब सिन्दूर हालिसकेपछि ठाउँ सार्ने फेरि उचरक्क उचालेर थोरै ठाउँ सार्ने बिहाको कल्पना बिहामा गरिन्छ नि उचालेर सार्ने हो त्यो गर्ने गरिदिनुहोस् ठाउँ सार्नु भयो अब एउटा के छ भने जुठो आउने भनेर आधा आधा चाहिँ चुडेर राखिदिनुहोस् केही फलफुलहरू केही छ भने टुक्रा क्या साना टुक्रा चढाइदिनुहोस् जुठो खाने भनिदिनु हुन्छ क्या अरे बिहामा जुठो खाएर चाहिँ पैसा लिएको कतै सम्झिनु भएछ देख्नु भएछ होला नि त्यही कल्पना गरेर राखिदिनुहोस् अब टिको लगाइदिनुहोस् फेरि बिहा भ्याइयो टिको लगाइदिनुहोस् मंगलम मंगलम भगवान विष्णु मंगलम गरुडा ध्वज मंगलम पुनरेकाक्ष मंगलाय तनो हरे